नमस्कार सुप्रभात र वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा आशिष र सरिताको सेटको तर्फबाट न्यानो अभिवादन। आशिष, वेलकम टु द सो। थ्याङ्क यू, नमस्कार, गुड मर्निङ, सुप्रभात सबैजनालाई। सरिता, तिमीलाई पनि आजको चिसो बिहानीमा एक दुई दिनको छोटो ब्रेकपछि आउँदाखेरि त जाडो झन् यत्तिकै बढे जस्तो लाग्यो। मलाई त आज चिसै नै भयो सरिता, प्र्याक्टिकली एकदमै जाडो त मलाई पहिले भन्दा त ओहो म त अचम्मको समयमा आइपुगे जस्तो लाग्न थाल्यो। तर यो मलाई मात्रै होइन, सबैजनालाई भान भएको कुरा हो, यहाँहरूलाई पनि फिल भएको होला। अब त हुन त यति बेला जाडो नभए के होला र। कार्तिकमा बिहान थियो पनि, बिहान अँधेरै झिसमिसी साँझमै झिसमिसी के भन्छु बिहानीमै आउँदैखेरि पनि हल्का चिसो फिल भएन भने त फेरि कुरा पनि मिलेन। चिसोको कुराकानी गर्दा र बिहानीको कुराकानी गर्दै बिहान सूर्योदय 6:09 भएको थियो पनि सूर्यास्त साँझ 5:25 भएको थियो। साइडमा बसेर अशेषले पनि किन यसले आज सूर्योदय र सूर्यास्त भनेन भनेर टाउको हल्लाइरहेको जस्तो लाग्यो मलाई। अनि वेदरको कुरा गर्दाखेरि टेम्परेचरको के छ आज हामीहरूको? आजको दिन चाहिँ म्याक्सिमम 24 डिग्री हुन्छ भने अहिले मिनिमम पनि 13 डिग्री भएको छ सहित। सो त्यो जुन कुरा हामीले भनेका छौँ बिहान बेलुकाको विशेष गरी चिसो बढ्यो भने अहिले मिनिमम टेम्परेचर पनि 13 पुगेको छ। अब 13 भन्ने बित्तिकै यहाँहरूलाई भान भइहाल्यो, मैले बिहान पनि अहिले भर्खरै बिहानकै आफ्नो एक्सपिरियन्स गरी 12-13 भने त चिसै हो, फिल पनि हुन्छ एकदमै चिसो। फिल पनि हुन्छ। अब एक हिसाबले भन्यो भने हामी कोरोनाको महामारीको कहरबाट अलिकति अब निस्केकै त ठ्याक्कै भन्न नमिल्ला, जे भए पनि अब युज टु भएर जुझ्दै अगाडि चाहिँ बढिरहेका छौँ। अब यही बेलामा जब वेदर चेन्ज हुन्छ, वेदर चेन्ज हुन बित्तिकै चाहिँ रुगा खोकी, सबैलाई सिजनल फ्लू, झन् अहिले बच्चाबच्चीहरूलाई त रुगा खोकी नलागेको देख्ने हामी कोही पनि छैनौँ। अनि यसैले कुन चाहिँ कोभिडको सङ्क्रमित व्यक्ति हो, कुन चाहिँ रुगा खोकी मात्र लागेको हो जान्न पनि अलिकति गाह्रो पनि छ। त्यही भएर यदि एभाइलेबल छ भने चाहिँ टेस्ट गराउन रेकमेन्ड पनि गरिन्छ। होइन भने पनि यदि आफूलाई रुगा खोकी लागेको छ भने चाहिँ अलिकति दूरी कायम गरेर चाहिँ बस्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ आशिष मलाई। हजुर, र कोभिडभन्दा पहिले रुगाखोकी, फ्लू अथवा कमन कोल्ड पनि यो धेरै नै जनालाई लाग्ने, विशेष गरी चिसो र तातोको चाहिँ टेम्परेचर तलमाथि हुने बित्तिकै लाग्ने एकदमै भनौँ न कमन भाइरस हो। अब हामीले यसलाई कमन कोल्ड भनेर नाम दिँदाखेरि अलिकति यसको भ्याल्यु पनि सायद घट्यो होला। अब यो कमन कोल्डको सट्टा त्यति बेला नै अब कोभिड जस्तो अलिकति केही विशेष प्रकृतिको नाम राखेको भए सायद मान्छेले अलिकति सिरियस लिन्थ्यो होला। कमन कोल्ड यतातिर रुगाखोकी भनेपछि के होइन, सामान्य रुगाखोकी। तर सरितालाई पनि थाहा छ कि नेपालभन्दा बाहिर विशेष गरी विदेशमा पश्चिमी मुलुकहरूमा चाहिँ यो कमन कोल्डलाई पनि सिरियसली लिइन्छ। फ्लू अरूलाई सर्छ, एकजनाबाट छिटै नै कम्युनिटीमा, अफिसमा, स्कुलमा सर्ने भएको भएर फ्लू छ भने चाहिँ घरमै बस्नु है, 2 दिन 3 दिन रेस्ट गर। अफिसमा पनि यहाँ त अफिस छुट्टी लिन लागेको किन भन्दाखेरि रुगा लाग्यो भने पनि तपाईँ अफिस आउनुहोस्, तपाईँ रुगा लगाएर अफिस बस्ने भन्ने यहाँ चलन छ भने बाहिरतिर चाहिँ फ्लूमै पनि पिपल आर भेरी सिरियस अबाउट फ्लू। दे टेक रेस्ट, 4-5 दिन फ्लूको लागि रेस्ट गर्नुपर्ने, टेक केयर गर्नुपर्ने कल्चर छ। सो हामीले कोभिड सँगसँगै यो पनि के बुझ्न पर्छ भने फ्लूमा पनि यु हेभ टु टेक केयर, अरूलाई नसरोस् भनेर हो। विशेष गरी अहिले त झन् यसको मेरो विचारमा इम्पोर्टेन्ट भएको छ यो कुरा। तिमीले जुन बाहिरतिरको कल्चर थियो भन्यौ आशिष, आशा गरौँ कि त्यो अब यहाँ पनि, किनकि अहिले पनि यहाँ पनि अब हामीलाई रुगाखोकी भन्ने बित्तिकै हामी अलिकति टाढा बसौँ है, अलिकति डिस्टेन्स मेन्टेन गरौँ है भन्नेमा पुगी पनि सकेका छौँ। फेरि पनि यो अर्कालाई सर्ने भएको हुनाले चाहिँ हामीले यसले आफूले दुःख पाउनुभन्दा पनि अरूलाई सर्छ भन्ने कुरामा चाहिँ हामी अलिकति सजग हुनुपर्ने हो। र यो कोभिड महामारीको कुरा गर्दै गर्दा आशिष, अब हाम्रो मेन न्युज भन्दा पनि खबरतिर पनि लागु जुन हामीले यहाँलाई सेयर गर्न उत्सुक भइरहेका छौँ। महामारीको क्रम घट्दै गए सँगसँगै, कोरोनाको कहर घट्दै गए सँगसँगै वैदेशिक रोजगारीको पनि अलिकति कोटा बढेको जस्तो र वैदेशिक रोजगारीका लागि हाम्रा नेपालीहरू बाहिर जाने क्रम अलिकति बढ्न थालेको छ आशिष। त्यही त सही त। अब यो हामीले यसको तथ्याङ्क हेर्दाखेरि पनि असोजमै झन्डै 40,000को हाराहारीमा चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूले अथवा युवतीहरूले चाहिँ समस्वीकृति लिएको भन्ने खबर आएको छ। र अहिले पनि झन्डै दैनिक 10,000को हाराहारीमा चाहिँ उहाँहरूले समस्वीकृति लिनुभएको र 2 वर्ष जब कोभिडले गर्दाखेरि यो क्रम घटेको थियो, अहिले फेरि यो क्रम बढेको छ। र अहिलेको सबै तथ्याङ्क हेर्दाखेरि चाहिँ अब सबैजनालाई फेरि पनि जुन 2 वर्षसम्म कुरिरहनु भएको थियो उहाँहरू विभिन्न ठाउँमा जानलाई, त्यहाँ जाने चाहिँ एकैचोटि वात्त यो शङ्का उल्लेखनीय वृद्धि भएको देखिन्छ।
र अब यही कोभिडले नै गर्दाखेरि पनि गत वर्षको भन्दा यो वर्षको अहिलेसम्मको सङ्ख्या त अलमोस्ट हाफ जस्तो छ, तर पनि उल्लेखनीय वृद्धि चाहिँ भएको छ। अब यत्रोसम्म अहिलेसम्म कुरेर बस्नुभएका वैदेशिक रोजगारीको लागि पनि अहिले हामी देख्छौँ ताचल स्थित त्यहाँ जाउँ लाम्बे तान लाइन लाग्न पनि थालिसकेको छ। र अब आशा गरौँ यो क्रम के भन्छ, यो त रहर भन्दा पनि बाध्यता भएको हुनाले जानुपर्नेको लागि यो जानै पर्ने नै जस्तो भएको हुनाले पनि उहाँहरूलाई अब असहज नहोस् प्रक्रिया, त्यही नै हो हामीले भन्नुपर्ने होइन, भन न। हो, अब यो समाचार सँगसँगै अर्को एउटा महत्त्वपूर्ण समाचार छ। औषधि व्यवस्था विभागले चाहिँ एउटा भारतीय कम्पनीको पाइरिमाइड भन्ने एउटा औषधिमा चाहिँ अहिले प्रतिबन्ध लगाएको छ। यो कुरा यहाँहरूलाई हामीले सेयर गऱ्यौँ किनभने यो पब्लिक अब यसको लागि जान्नु पनि जरुरी छ। यो भारतीय कम्पनीले उत्पादन गर्दै आएको औषधि वितरणमा चाहिँ व्यवस्थापन विभागले नै यो रोक लगाएको हो। यो पेन किलर हो र यसले गर्दाखेरि यो धेरैजनाले युज पनि गरिरहेको पाइन्छ। तपाईँहरूलाई पनि हामीले यो कुरा किन सेयर गरायो भने यो ओभर द काउन्टर हो, धेरै जस्तो दुखेको छ औषधि दिनुहोस् न भन्दाखेरि यो औषधि दिने चलन छ हाम्रो फार्मेसीहरूबाट डिरेक्टली विदाउट प्रिस्क्रिप्सन होइन। सो त्यही भएर यहाँले जान्न जरुरी छ कि यो परीक्षण गर्दाखेरि न्यूनतम गुणस्तर भएको भएर चाहिँ यो रोक लगाएको भन्ने खबर आएको छ। होइन, अब यसरी थाहा पाएर रोक लगाइएको त राम्रो हो, तर मलाई औषधि जस्तो कुरामा पहिल्यै गुणस्तर चेक गरेर बल्ल मार्केट प्लेसमा एभाइलेबल हुनुपर्ने होइन र भन्ने प्रश्न चिन्ह चाहिँ मेरो दिमागमा आउँछ पनि। फेरि पनि यो पेन किलर हो र यसरी यहाँहरूलाई थाहा भइसक्यो, नेसनल टेलिभिजनमा यसरी आइसकेपछि यदि आफूलाई दुखाइको लागि कुनै लिँदै हुनुहुन्छ भने अलिकति बुझेर सरसल्लाह गरेर लिनु होला र उक्त औषधि चाहिँ नलिनु पनि होला। र फेरि पनि isn't that concerning question कि कसरी यो यसरी चाहिँ ओभर द काउन्टर प्लेटफर्ममा फार्मास्युटिकल्समा एभाइलेबल हुन्छ, पहिलो कुरा नै त्यो अलिकति बुझ्न सकिनँ मैले त। अब पक्कै पनि सर, त अहिले अलिकति हाम्रो सिस्टम पहिलेदेखि नै यो ओभर द काउन्टर सिस्टम बढी छ। डक्टर कहाँ नगएर फार्मेसीमै गएर औषधि पसलले दाइलाई अथवा दिदीलाई सोधेर नै औषधि खाने चलन हाम्रोमा धेरै छ। सो त्यसले गर्दाखेरि अब पनि हाम्रो उपभोक्ताहरू अथवा प्रयोग गर्नेहरूले चाहिँ के विचार गर्नुपर्छ भने औषधिको एक्सपायरी डेटहरू तपाईँले हेरेर गर्नु पर्यो र डक्टरी सल्लाह चाहिँ लिनुहोस्। कुनै पनि औषधि एउटाबाट अर्को औषधिमा जाँदाखेरि डक्टरलाई यो हुन्छ कि हुँदैन भन्ने कुरा हो, किनभने कतिचोटि फार्मेसीमा उस्तै हो यही प्रयोग गर्नुहोस् भनिदिने चलन पनि छ। तर विशेष गरी अहिले हामीले भनेको यो चाहिँ पाइरिमाइड भन्ने औषधि हो, यो औषधि पर्टिकुलर मात्रै हो। त्यही भएर बुझेर जानेर लिनुहोस्, किनभने छुटपुट बजारमा अझै पनि हुनसक्छ जुन चाहिँ तपाईँले नथाहा पाएर सेवन गर्दा तपाईँको लागि हानिकारक हुनसक्छ। यस्तै गरेर फेरि पनि बिहानदेखि हामीले कोरोनाको कुराकानी गरेका छौँ र दैनिकी अलिकति अपडेट पनि दिने गरेका छौँ। कोरोनाको अपडेट अब हामीले यहाँ सामु स्क्रिनमा राख्ने छौँ। फेरि पनि हामीले भन्दै गर्दाखेरि यो ग्राफ चाहिँ घट्दो क्रममा नै देखिन्छ। अशेष घट्दो क्रममै छ सहिता, झन्डै 7,500 जतिको टेस्ट गर्दाखेरि अहिले 550 चाहिँ नयाँ केसेसहरू आएको छ हिजो र मृत्यु हुनेको सङ्ख्या पनि अहिले कम भएको छ। यसले एउटा राम्रो सङ्केत दिइरहेको छ। तर पनि हामी फेरि पनि भन्ने गर्छौँ यसबाट हामीले के विचार गर्नुपर्छ भने हो अहिले भ्याक्सिनहरूको प्रभाव, हामीले पाइरहेको खोपको प्रभाव हो र हामीले सायद गरेको मेहनत पनि यो खेर जान दिनु हुँदैन। दसैँ लगायतै पनि अझ तिहार र छठ चाडपर्व बाँकी नै छ, यसमा पनि उही नै विशेष सावधानी गरौँ, त्यति यसलाई हल्का रूपमा नलिउँ। र कोरोनाको कुरा गर्दै गर्दाखेरि जहिले पनि हामीले सबैभन्दा पहिला सम्झिने भनेको फ्रन्टलाइन वर्कर्सहरू, डक्टर्सहरू र नर्सेसहरूलाई हामी एकदमै सम्झिन्छौँ। एउटा समय थियो कि उहाँहरूलाई हामीले सबैभन्दा रेस्पेक्टेड पोजिसनमा हुन त सधैँ नै राख्छौँ, तर पनि त्यतिखेर त्यो समयमा हामी सबैजना त्रसित भएको बेलामा चाहिँ उहाँहरू गएर पेसेन्टहरूको सेवा गरिराख्नु भएको थियो। र यही कोरोनाकै कुराकानी गर्दाखेरि देशभरिमा झन्डै 10,000 स्वास्थ्य कर्मीहरू चाहिँ कोरोना सङ्क्रमित हुनुभएको रहेछ। अशेष हेर न, यो सङ्ख्या पक्कै पनि अलिकति दुःखद सङ्ख्या हो, किनभने जो मानिसहरूले चाहिँ फ्रन्टलाइन वर्कर्स जुन भन्छौँ उहाँहरूले चाहिँ आफ्नो परिवार आफ्नो स्वास्थ्यको चाहिँ यसको वास्ता नगरिकन बिरामीहरूलाई सेवा गर्नुभयो, दिनरात अस्पतालहरूमा खटिरहनु भएको छ। उहाँहरू चाहिँ सबभन्दा बढी सङ्क्रमित हुन सक्ने उहाँहरूको चाहिँ भनरेबिलिटी छ।
र त्यही अनुसारले बागमती प्रदेशमा त झन् बढी सङ्ख्या पनि मेरो विचारमा बढी भएर होला सङ्क्रमितको सङ्ख्या पनि बागमतीमै बढी देखिएको छ। बागमती प्रदेशमा सबैभन्दा बढी अशेष र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम हुन त तिमीले भनेको अनुसार यो पपुलेसनको हिसाबले र पेसेन्ट हेर्ने हिसाबले को हिसाबले पनि होला। अनि आजको दिनसम्म चाहिँ 40 जना स्वास्थ्यकर्मीहरूको कोरोनाको सङ्क्रमणका कारण ज्यान पनि गएको छ। फेरि पनि त्यो मोमेन्टलाई हामी अलिकति पछाडि गयौँ भने त्यो मोमेन्टलाई बिर्सिन सक्दैनौँ। नेपालको केसमा मात्रै होइन, विश्वभरि नै फ्रन्टलाइन वर्कर्स, डक्टर्स र नर्सेसहरूले जुन बहादुरीता देखाउनु भयो त्यस बेलामा, जुन हिसाबले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो, त्यो चाहिँ एउटा एक्जाम्पलै सेट भएकै पनि हो। र अब आफ्नो काम परेको बेलामा गर्नु पनि पर्यो र यो विशेष परिस्थिति हो। यहाँहरू फेरि पनि हामीलाई हेरिरहनु भएको सबै हेल्थ केयर वर्कर्सहरू, फ्रन्टलाइनर्सहरू, डक्टर नर्स मात्रै होइन पनि एम्बुलेन्स चालकहरू हुनु होला, अरू हेल्पर्सहरू हुनुभयो, मृत्यु भएको सब व्यवस्थापन गर्नेहरू हुनुभयो, अरू सपोर्ट स्टाफहरू, सबैजनालाई हामी फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हाम्रो कार्यक्रमको तर्फबाट। यहाँहरूको यो देनलाई चाहिँ हामीले बिर्सिँदैनौँ अवश्य पनि। र अर्को एउटा अभिभावकहरूले निकै नै पर्खिराख्नु भएको कस्तो भयो भने अहिले एभाइलेबल डोसेसहरू उमेर पुगेकाहरू सबैजनाले पाएसम्म त लगाइ पनि हाल्यो, तर हाम्रा साना बालबालिकाहरू 12 वर्ष पुगिसकेका अथवा इभन सानाहरूलाई पनि के गर्ने भन्ने हरेक अभिभावकको प्रश्न पनि छ। अशेष यो तिमीले र मैले फिल गरेको कुरा पनि हो। अहिले 12 वर्षभन्दा माथि पुगेका र अलिकति दीर्घ रोगहरू भएका बालबालिकाका लागि भनेर चाहिँ आजदेखि खोप अमेरिकाबाट फाइजर खोप आउँदैछ, जुन चाहिँ 12 वर्षभन्दा माथिका बालबालिकाका लागि भनेर अमेरिकाले 1,620 डोज खोप नेपाललाई अनुदानका स्वरूप दिन लागेको हो र त्यो चाहिँ आज नेपाल आउँदैछ। त्यही त, यो एकदम पक्कै पनि खुसीको खबर। र सायद मैले पछिल्लो सूचना जानेको अनुसार चाहिँ 28 गते कार्तिक 28देखि चाहिँ यो खोप लगाउन सुरु गरिने भन्ने सूचना पनि आइसकेको छ। खोप चाहिँ आज आइपुग्यो र अब छिट्टै नै धेरैजनाहरू अभिभावकहरू, विशेष गरी अहिले स्कुल कलेजहरू पनि खुल्ने अवस्था, खुलिसकेको, खुल्न लागेको अवस्था र कति कलेजहरू स्कुलहरू चाहिँ छटपछि खुल्ने भनेकोमा चाहिँ यो खोपको पनि पर्खाइमा सबैजना हुनुहुन्छ र अभिभावकलाई पनि एकचोटि खोप लगाइसकेपछि स्कुल पठाउँदाखेरि अलिकति ढुक्क भएर पठाइन्छ कि भन्ने विचार त पक्कै पनि होला सबैजनालाई। र अमेरिकाबाट खोप अनुदानको कुरा हामीले जुन गऱ्यौँ त्यो कुराकानी गर्दाखेरि अमेरिकाबाट नेपाल आज आउने फाइजर खोप सहित चाहिँ 15,30,000 खोप चाहिँ टोटल अनुदानको रूपमा आउने रहेछ नेपालमा। आशिष, र यो राम्रो कुरा हो। हामीलाई खोपको लागि पनि धेरैजनाले सहयोग गर्नु भएको छ, अमेरिका, भारत, चीन लगायत सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहेँ। र एउटा हाम्रो सानो छोटो ब्रेक दिने बेला भएको छ। ब्रेकपछि अरू रमाइलो खबर हामी कुरा नै गर्छौँ। अहिले सानो छोटो ब्रेक लिइहालौँ। फेरि पनि स्वागत छ वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। र हामीले रेगुलर सेगमेन्टको हामी कुरा गर्दै थियौँ। आज चाहिँ अराउन्ड द वर्ल्डमा अलिकति इन्ट्रेस्टिङ समाचार छ। एकदमै त्यही समाचारमा म यति मन्त्रमुग्ध भएर लागेछु कि अशेष एनिवेज के छ समाचार ल भन। ठिक छ, अब यो समाचार चाहिँ के छ भने कोलम्बिया भन्ने बित्तिकै अनफर्चुनेटली मेक्सिको, कोलम्बिया भन्ने बित्तिकै हामीहरू ड्रग्स, कार्टेल, ग्याङ्स यो कुरामा अलिकति बढी चाहिँ उहाँहरू नोटोरियसली नोन हुनुहुन्छ। हुन त मैले सबै नराम्रो छ भन्न खोजेँ होइन, फेरि पनि तर विशेष गरी। र त्यस्तै गरी अहिले फेरि पनि कोलम्बियाकै सबभन्दा बढी चर्चित र धेरैजनाले खोजिरहेको, अमेरिकाले त मोस्ट वान्टेडमै राखेको चाहिँ ड्रग लर्ड भनिन्छ अथवा ड्रग कार्टेलका चिफ डारियो एन्टोनियो उसुजा अथवा ओटोनियल भन्ने चाहिँ एकदमै प्रख्यात अपराधीलाई चाहिँ फाइनली उहाँ चाहिँ प्रहरीको फन्दामा पर्नुभएको छ। सरिता, उहाँ 50 वर्षका ओटोनियललाई ग्रामीण भेगबाट उहाँलाई पक्राउ गरिएको रहेछ। यसमा हुन त वर्षौँदेखि धेरैजना प्रहरीहरू संलग्न पनि हुनुहुन्थ्यो यो अभियानमा उहाँलाई कसरी पक्रिने भनेर। र उहाँलाई पक्रिनको लागि हामीले सानो बेलामा एउटा कथा पढ्ने गर्थ्यौँ। अशिष, तिमीलाई पनि थाहा होला, टाउको मोल भनेर याद छ? अनि उहाँलाई पक्रिनको लागि चाहिँ टाउको मोल भनौँ न चाहिँ $5 million $5 million राखिएको रहेछ। भनेपछि यो अब जसले पक्रियो उहाँले $5 million पाउनुहुन्छ।
जसले यो चाहिँ अमेरिकाले नै राखेको एफबिआईको मोस्ट वान्टेड भनेर लिस्टमा चाहिँ उहाँ राखिनु भएको थियो। अमेरिकाले आफ्नो चाहिँ यो सबै भनौँ न अमेरिकामा चाहिने अमेरिकाको बाहिर जति पनि प्रख्यात अपराधीहरू अमेरिकाले पनि खोजी गरिरहेको अपराधीहरूलाई चाहिँ यसरी राख्ने गर्छ। $5 मिलियन भनेको त धेरै ठुलो अमाउन्ट हो सही त। यो टपलाई चाहिँ 5 मिलियन राखिन्छ, त्यसपछि टप 10 हुन्छ, त्यसपछि विभिन्न अपराधीको लिस्ट छ, त्यो स्टेट गभर्मेन्टको वेबसाइटमा गएर हेर्न सकिन्छ। भनेपछि उहाँले फेरि एकदमै उहाँको जुन ब्याकग्राउन्ड चाहिँ एकदमै भाइलेन्ट क्रिमिनल टेररिस्ट अर्गनाइजेसन्सहरूसँग पनि लिङ्क भएको विभिन्न त्यो क्षेत्रको चाहिँ एकदमै सैनिक अथवा आतंकवादी गतिविधि पनि गर्ने भएको भएर उहाँलाई अलिकति बढी नै धेरै समयदेखि खोजिरहेको थियो र यो ठुलो कुरा समाचारभरि नै विश्वभरिका समाचारलाई यसलाई चाहिँ ठुलो समाचार बनाएको छ। हो त्यसै गरेर के अरे कोलम्बियाका प्रेसिडेन्टले नै पनि यो पक्राउलाई चाहिँ सबैभन्दा अर्का नोटोरियस क्रिमिनल पाब्लो एस्कोबारसँग कम्पेयर गर्नुभएको रहेछ भनिसकेपछि तिमीले भनेको जस्तो कति जोखिमपूर्ण अथवा कति के भन्छ खुङ्खार क्रिमिनल हुनुहुँदो रहेछ उहाँ भनेर एउटा हामीले अनुमान पनि लगाउन सकिन्छ। र अर्को मलाई एउटा रोचक लागेको कुरा, अलिकति प्रसङ्ग बदलौँ, हाम्रो छिमेकी राष्ट्र भारतको यति चाँडै हरेक चिजमा मूल्य वृद्धि भएको देखिन्छ। हामी ससाना हुँदाखेरि त दुधहरू ₹2.5 लिएर अरू चिजहरू पनि कति कम पैसामा भएको र अहिले हेर्दाखेरि त्यही चिजहरू ₹50 पुगेको गर्दा कति चाँडै चाहिँ पैसा बढेको हामीले भान गर्दा छिमेकी राष्ट्र भारतमा भने सलाईको मूल्य 14 वर्षपछि बढेछ अशेष। अनि मैले सोचेको त्यो पनि कति बढेछ भने आजसम्म 14 वर्षसम्म ₹1 भएको मूल्य अहिले आएर ₹2 भएछ। हेर न, यो हेर्दा त मलाई कस्तो यो रमाइलो फ्याक्ट र साँच्ची भनेको जस्तो पनि फिल भयो कि यो सुन्दा सामान्य राखे पनि यो त झन्डै डबल भएको रहेछ हैन टेक्निकली भन्दाखेरि। सो त्यसले गर्दाखेरि अब यसले धेरै सोशल मिडियामा पनि यो न्युजको धेरै चर्चा परिचर्चा भयो, कार्टुन्सहरू बनेका छन् र अब यो कच्चा पदार्थको मूल्य वृद्धिको कारणले चाहिँ गर्नुपर्ने भन्ने कुरा रहेछ। र इन्ट्रेस्टिङ कुरा चाहिँ अल इन्डिया चेम्बर अफ म्याचेस भन्ने पनि रहेछ जसले चाहिँ अनुगमन गर्ने रहेछ यसको मूल्यहरू र उहाँहरूले मिलेर नै यो विभिन्न कारणले गर्दाखेरि र विशेष त कच्चा पदार्थको मूल्य बढेको कारणले चाहिँ हामीले मूल्य बढाउनु परेको भनेर झन्डै डबल भएछ। अब यसले गर्दाखेरि सायद अलिकति धुम्रपान गर्नेहरूलाई पनि यसले डिस्करेज गर्छ कि भन्ने चाहिँ आश गरौँ। र फेरि पनि यो मूल्य वृद्धिको चर्चा चाहिँ एकदमै सोसियल मिडियामा भएको पनि थियो। एक हिसाबले ओहो जम्मा 14 वर्ष के अरे यत्रो वर्षपछि बढेको, त्यो पनि जम्मा ₹1 मात्रै बढ्यो भन्ने छ भने अर्को कुरा अशेषले भनेको जस्तो दोब्बर भएछ भन्ने पनि भयो र हामीलाई हेर्दा ₹1 बढेको जस्तो लाग्ला। हुन त भारतीय ₹2 भनेको अलिकति हाम्रो नेपाली रुपिसभन्दा त बढी पनि भयो र तिमीले भनेको जस्तो ग्रामीण भेगहरूमा जस्तै सलाई युज गर्नुहुन्छ उहाँहरूको लागि त यो मूल्य वृद्धिले अलिकति फरक त पार्छ पनि होला। पक्कै पनि फरक पार्छ सहिता। र यो थोकमा जाँदाखेरि एउटा मान्छेलाई उपभोक्तालाई त खासै फरक नपरे पनि अरू बजारमा समग्र रूपमा फरक पर्ला। र अर्को कुरा जोडिहाल्छु, इन्डियामा मात्रै झन्डै दिनको 4 करोड म्याच बक्सेसहरू चाहिँ बन्दो रहेछ। 4 करोड सलाईको बट्टाहरू बन्दो रहेछन् जुन चाहिँ संसारमै 1/3 रहेछ। भनेपछि संसारमा प्रयोग हुने हरेक 3टामा एउटा सलाई चाहिँ भारतमा बनेको हुने रहेछ। यो पनि एकदम इन्ट्रेस्टिङ रहेछ किनभने इन्डिया हुन त पपुलेसनले पनि होला, फर्स्ट पक्कै पनि चाइनामा होला जस्तो मलाई लाग्छ। तर अब हामी अर्को कुरामा जाउँ, त्यो चाहिँ ह्यापनिङ टुडे। व्हाट्स ह्यापनिङ टुडे? आजको कुरा गर्दा लट्स अफ थिङ्स आर ह्यापनिङ टुडे अशेष। तर आजकै कुरा गर्नुपर्दा आज अन्तर्राष्ट्रिय कलाकार दिवस पनि हो। हरेक चिज चाहे त्यो सङ्गीत विधामा होस्, चाहे चित्रकला होस्, चाहे मूर्तिकला होस्, कुनै पनि कलामा लाग्नुहुने कलाकारहरूको आज अन्तर्राष्ट्रिय कलाकार दिवस पनि हो। फेरि एक हिसाबले सोच्दा यी सबै कलाकारहरू हुनुहुँदैन थियो भने त लाइफ कति बोरिङ पनि हुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई अशेष। पक्कै पनि सरिता, यो अब हामी सबैजनालाई कुनै न कुनै कलाले तानेकै हुन्छ, कुनै न कुराले प्रेरित गरेकै हुन्छ। र अहिले एक दिन जुन चाहिँ सबै संसारभरिकै कलाकारहरूलाई चाहिँ सम्झिने दिन अन्तर्राष्ट्रिय कलाकार दिवस
र त्यसैलाई सम्झिँदै आज हामीले पनि केही विशेष गर्दैछौँ सरिता। यस्तो छ, आज कलाकार दिवस, हामीले कसरी कलाकारसँग कुरा नगरिकन बस्न सक्छौँ र अशेष यो दिनमा फेरि पनि संसारका सम्पूर्ण कलाकारहरू, चाहे त्यो मैले अघि भने सङ्गीत विधामा होस् चाहे अरू कुनै विधामा होस्, उहाँहरूले हाम्रो जीवनलाई एक हिसाबको मिनिङ टु लाइफ दिनुभएको छ। अझ झन् गीत सङ्गीतको कुरा गरौँ भने त यस्तो मोमेन्ट छैन रे अशेष जुन गीत सङ्गीत चाहिँ हरेक मोमेन्टको लागि हाम्रो लागि अभाइलेबल छ अरे, चाहे दुःखमा होस् सुखमा होस् हरेक चिजमा। भनेपछि या चित्रकला होस् या मूर्तिकला होस्, यी सबै चिजको हामी कति अप्रिसिएट र प्रेज गर्छौँ। त्यसैले सम्पूर्ण कलाकारहरू आर्टिस्टहरूलाई धन्यवाद दिँदै आज भने हामीले हाम्रो ठ्याक्क ग्यालेक्सी न्युज पछि एक अतिथि लिएर आउँदैछौँ। उहाँ हुनुहुन्छ चित्रकार उदय चरण श्रेष्ठ। उहाँसँग उहाँले गरेका चित्रकलाहरूका बारेमा डिटेलमा हामी कुराकानी गर्नेछौँ। तर अहिलेलाई भने के को टाइम भएको छ? अब समय भएको छ ग्यालेक्सी न्युजको। ग्यालेक्सी न्युजमा वर्षा शर्मा आउँदै हुनुहुन्छ। उहाँलाई बोलाउँदै हामी चाहिँ सानो छोटो ब्रेक लिँदैछौँ। विल बी राइट ब्याक आफ्टर ग्यालेक्सी न्युज। विल सी यु सुन। ग्यालेक्सी न्युजको लागि वर्षा शर्मालाई धन्यवाद दिँदै फेरि हामी दिस मर्निङ लाइभको सेटमा आइपुगिसकेका छौँ। आज विश्व कलाकार दिवस र अघि न्युजमा जानुभन्दा अगाडि हामीले यसको बारेमा अलिकति चर्चा पनि गऱ्यौँ र यसैलाई सन्दर्भ बनाएर आज हामीले हाम्रो अतिथि पनि निम्ताएका छौँ। अशेष अतिथि निम्ताएका छौँ सरिता, र एकदमै चर्चित अतिथि पनि हुनुहुन्छ। उहाँको बारेमा छोटो एउटा हामीले प्रोफाइल भिडियो बनाएको छौँ, त्यो भिडियो हेरौँ अनि हामी गेस्टलाई पनि तपाईँहरूलाई चिनाइहाल्छौँ। नेपाल कला, संस्कृति र सभ्यताले समृद्ध र सुसज्जित राष्ट्र हो। नेपाली परम्परागत शैलीका हाम्रा मौलिक कला अपरम्पार छन्। नेपालका उदय चरण श्रेष्ठ प्रख्यात चित्रकार हुन्। सन् 1960 को दशकमा काठमाडौँमा जन्मेका उदय चरणले 4 दशक बढी समय चित्र कोरेरै बिताएका छन्। विक्रम सम्वत 2048 सालमा ललित कलामा स्नातक गरेका श्रेष्ठ परम्परागत चित्र कोर्छन्। पौभा कलालाई स्वदेशमा मात्र नभई विदेशमा स्थापित गराउन उनी प्रयासरत छन्। राजमती, देवी अन्नपूर्ण, महालक्ष्मी जस्ता उनका चर्चित चित्रहरू छन्। सन् 2005 मा श्रेष्ठले बनाएको महालक्ष्मीको चित्र सहित 3वटा चित्र जापानको फुकुओका एसियन आर्ट म्युजियममा राखिएको छ। यसरी परम्परागत कलालाई बचाउँदै देश विदेशमा नेपाल र नेपाली कलाको प्रतिनिधित्व गर्ने तीनै कलाकर्मी उदय चरण श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ। उदयजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ र आज विश्व कलाकार दिवसको यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद। उदयजी स्वागत छ। र पहिलो प्रश्न म राखिहाल्छु यहाँलाई। अहिले तपाईँलाई यत्रो वर्ष भयो, झन्डै 4 दशकको भन्नुभयो, आफूलाई कलाकार भन्दाखेरि कस्तो लाग्छ आजको दिनमा? गौरव लाग्छ। है वास्तवमा चाहिँ चाल नपाई पनि कलाकार बनियो होइन। अब भनेपछि चाहिँ यसमा निष्ठापूर्वक चाहिँ अहिलेसम्म लाग्यो। त्यसैले अब कलाकार भनेर चिनिँदा चाहिँ आफूलाई गौरव र सन्तोष लाग्छ। विश्वभरिका यति धेरै कलाकारहरू छन्, यति धेरै नामहरू कमाइसकेका कलाकारहरू पनि छन्, तर हामी नेपालीहरूको यत्तिकै पनि हरेक चिजमा कला छ जस्तो पनि लाग्छ मलाई। अनि नेपाली कलाकार हुनु र मा के फरक छ जस्तो लाग्छ? अब होला, अब देशकाल परिस्थितिले चाहिँ अब सबै क्षेत्रमा, अब कलाकारिताको क्षेत्रमा पनि कलाकारहरूलाई पनि फरक त पर्छ नै होला। तर तैपनि चाहिँ आफू जुन माटोमा चाहिँ जन्मियौँ र जुनमा हुर्क्यौँ होइन, अब त्यसको परिस्थितिलाई पनि चाहिँ त्यसको चाहिँ जे परिस्थिति छ होइन त्यसलाई चाहिँ सहज स्वीकार्नु पनि पर्छ भन्ने चाहिँ मलाई अब कलाकारहरूले पनि त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ। उदयजीले जुन भन्न मेन तपाईँको फोटे अथवा तपाईँको स्टाइल चाहिँ पौवा आर्ट, जुन नेपालको हाम्रो एकदम परम्परागत र प्राचीन यसलाई आर्टको रूपमा लिइन्छ, कलाको रूपमा लिइन्छ। यो यसलाई अलिकति हामीले नबुझेका अथवा यसको बारेमा जान्न चाहनेलाई चाहिँ यो पौवा भनेको के हो, अलिकति फेरि एकचोटि भनिदिनुहोस् न प्लिज। अब पौवा भनेको चाहिँ के हो भने चाहिँ हाम्रो चाहिँ गौरवशाली चाहिँ एउटा परम्परा हो। जुन पौवा भन्ने चाहिँ जुन परम्परादेखि चलेर आएको छ, त्यसैले यसलाई चाहिँ परम्परागत चित्रकला पनि भनिन्छ होइन। यो चाहिँ वास्तवमा चाहिँ देवी देवताहरूको चित्रण गर्ने र चाहिँ यसले चाहिँ धार्मिक दर्शनलाई चाहिँ उजागर गर्ने होइन। त्यो धर्म दर्शन चाहिँ यसमा लुकेको हुन्छ होइन। अब हेर्दाखेरि हामीले चाहिँ देवी देवताको आकार देख्छौँ भने चाहिँ त्यो आकारभित्रै पनि धर्मको दर्शन निहित हुन्छ।
त्यसैले चाहिँ धर्म दर्शनको एउटा चाहिँ भिजुअल इन्टरप्रिटेसन त्यो हो होइन। अनि त्यसैले चाहिँ अब देवी देवताहरू बनाउने जुन चाहिँ परम्परा छ होइन, त्यो चाहिँ हाम्रो परापूर्व कालदेखि अनि त्यो पुस्तान्तरण हुँदै होइन, पुस्ता दर पुस्तान्तरण हुँदै चाहिँ अहिलेको पुस्तासम्म चाहिँ चल्दै आएको छ भने त्यो निरन्तर यो हाम्रो गौरवशाली चाहिँ परम्परा चाहिँ पछिसम्म चाहिँ यसले चाहिँ निरन्तरता पाउनुपर्छ जस्तो चाहिँ लाग्छ। यहाँले भर्खरै भन्नुभयो एउटा परम्परा पनि भयो, गौरवशाली परम्परा भन्नुभयो, झन् त्यसमा देवी देवताहरू हामी भएको हुनाले इभन त्यो आर्ट हेर्ने मान्छेसँग पनि एउटा सेन्सिटिभिटी जोडिएको पनि छ। यहाँको फेरि ट्रेडिसनल आर्टको जुन छ यसलाई चाहिँ अब अलिकति उदयचरण श्रेष्ठले अलिकति मोडर्नाइज गर्नुहुन्छ कि भन्ने खालको कुरा सुनिन्छ पनि, यसमा आर्टिस्टको के भनाइ छ? हजुर, त्यो चाहिँ पक्कै पनि हो। किनभने चाहिँ भने नि अब यो आजकलको समयमा अब हरेक चिज चाहिँ परिवर्तनशील छ होइन। त्यसैले चाहिँ यो परिवर्तनशील संसारमा चाहिँ यो परम्परागत चित्रकला मात्रै चाहिँ त्यो सयौँ सय वर्ष अगाडि जस्तो थियो त्यस्तै रहिरहनुपर्छ भन्ने छैन। यो के अरे यो चेन्जेस चाहिँ स्वाभाविक छ होइन। त्यसैले चाहिँ यो समयअनुसार चाहिँ अब अहिलेको समय भने त यो अत्याधुनिक काल भयो होइन। तर चाहिँ अब 15-16 शताब्दीदेखि नै चाहिँ हाम्रो जुन त्योभन्दा अगाडिको शैली रहेर आएको छ होइन, त्यो शैली चाहिँ त्यही बेला चाहिँ चेन्ज भएर जुन चाहिँ बाह्य प्रभावहरू पर्छन् होइन। अब हाम्रो उत्तरी छिमेक देश चाहिँ तिब्बत चीनबाट चाहिँ त्यहाँको पनि चाहिँ शैली यसमा सम्मिश्रण हुँदै आयो। अनि भारतको यो मुगल शैली भयो, पहाडी शैली आदि इत्यादि शैलीहरू चाहिँ हाम्रो परम्परागत चित्रकलामा चाहिँ सम्मिश्रण हुँदै चाहिँ यसले चाहिँ नयाँ स्वरूप लिएर चाहिँ त्यही बेलादेखि चाहिँ थोरै थोरै गरेर चेन्जेसहरू हुँदै आएको हो भने चाहिँ अब अहिलेको समयमा चाहिँ त्यो चेन्जेस चाहिँ स्वाभाविक मान्नुपर्छ होइन। अनि अब जुन चाहिँ हाम्रो परम्परागत चित्रमा पहिले चाहिँ एक किसिमको चाहिँ फ्ल्याट जस्तो चाहिँ फ्ल्याट रङ हालिन्छ अनि त्यसलाई चाहिँ त्यो हरेक आकारलाई चाहिँ एकदम रेखाले बाँधेर चाहिँ आकार बनाइने होइन, यस्तो प्रकारको चाहिँ त्यो हो। त्यसमा चाहिँ पछिबाट चाहिँ डेभलप भएर टु डाइमेन्सनल दुई आयामिक यस्तो किसिमकोसम्म चाहिँ काम भइराखेको थियो भने अब अहिले आएर चाहिँ त्यसमा चाहिँ 3 डाइमेन्सनल बनाउने यो प्रयास पनि हुँदै आएको छ। त्यसैले चाहिँ यो मेरो चित्रमा है अब जुन चाहिँ यो 2 डाइमेन्सनल हुनेमा चाहिँ मैले चाहिँ 3 आयामिक त्यो चित्रहरू बनाउने अनि त्यसमा चाहिँ रियालिटीलाई चाहिँ सम्मिश्रण गर्ने अलि फ्युज गर्ने यस्तो चाहिँ मैले गरेको छु होइन। अनि त्यसैले चाहिँ अब यहाँहरूले भन्नुभएको चाहिँ जुन चाहिँ मैले चाहिँ परम्परागत चित्रमा पनि केही चेन्जेसहरू ल्याएको त्यो अवश्य पनि हो होइन। यस्तो हुँदा हुँदै पनि चाहिँ म के पनि भन्न चाहन्छु भने चाहिँ मैले चाहिँ एट द सेम टाइम प्यारलली चाहिँ मैले जुन चाहिँ लाइन बेसको जुन चाहिँ हाम्रो परम्परागत चित्रकला छ त्यसमा चाहिँ लाइन भनेको जुन रेखा त्यसको प्राधान्य हुन्छ र त्यो लाइन भनेकै त्यसको ज्यान हो होइन। त्यसैले चाहिँ अब त्यो मोडर्नाइज गरेको अलिकति चाहिँ त्यसमा फ्युज गरेकोमा चाहिँ त्यो लाइन अलिअलि हराएको हुनसक्छ। त्यसमा चाहिँ अलि के भन्छ त्यसलाई रियालिटी होइन अनि रियलिजम त्यसमा चाहिँ अलिकति चाहिँ सम्मिश्रण भएको हुनसक्छ। तर चाहिँ मैले चाहिँ त्यो दुवै थरीलाई चाहिँ अहिलेसम्म पनि साथसाथै लगिराखेको छु। अब तपाईँले अलिकति एकदम टेक्निकल डिटेल कुरा गर्नुभयो, तर यसैलाई बुझ्दाखेरि जस्तो तपाईँ त भनौँ आर्ट पढेर पनि आउनुभयो र यतापट्टि ट्रेडिसनल पनि आइएम स्योर तपाईँले पिकअप गर्नुभयो होला, जुन चाहिँ अब तपाईँको पुस्तान्तरण जुन भन्छ नि त्यो दुईटाको कसरी त्यो मिक्स भयो? तपाईँले त्यसमा केही कन्फ्लिक्ट पाउनुभयो? किनभने सिकेको आर्ट एउटा हुँदा तपाईँको त भनौँ न तपाईँ त फाइन आर्ट्स पढेर आउनुभएको एज अ स्टुडेन्ट, अनि यताको पुस्तान्तरण यो दुइटै चाहिँ केही कन्फ्लिक्ट भयो अथवा कसरी मर्ज भयो त इभेन्चुअली? अब यस्तो छ, यो सहजै चाहिँ भएको होइन होइन। जुन चाहिँ मैले चाहिँ प्रयास गरेँ विगतमा होइन त्यो हुँदाखेरि चाहिँ पहिला त एकदम फ्रस्ट्रेसन जस्तो त्यस्तो स्थिति पनि मलाई नआएको होइन। त्यो सहजै चाहिँ त्यो पनि फेरि धर्म भनेको अझै पनि त्यो सेन्सिटिभ हुन्छ अनि त्यो जुन चाहिँ परम्पराबाट चलेर आएको त्यसमा चाहिँ चेन्जेस आउँदाखेरि त्यसलाई सहजै चाहिँ स्वीकार्ने भन्ने त्यो पनि हुँदैन। त्यसैले चाहिँ अब सुरुका दिनहरूमा त्यो मुस्किल त्यसलाई पनि सामना गर्नु परेकै हो। कतिपय मैले चाहिँ बनाएका यस्ता चित्रहरू चाहिँ मैले सजिलै र जुन चाहिँ रेगुलर गर्ने कामहरू हो त्यो तुरन्तै बजारमा गइसकेपछि बिक्री हुने, अब जुन चाहिँ मैले नयाँ किसिमले गरेको त्यो वर्षौँसम्म बिक्री नभएर पनि चाहिँ निराश हुनुपर्ने
अनि चाहिँ त्यसलाई चाहिँ धेरै आलोचना गर्ने, यो परम्परागत चित्रलाई चाहिँ विकृत गरिस् तैँले, तेरो चित्र यस्तो छ उस्तो छ, तैँले फलानाको जस्तो गर्न सक्छेस् भन्ने यस्तो चाहिँ धेरै चाहिँ आरोपहरू अनि यस्तो चाहिँ खप्नुपर्ने यस्तो स्थितिहरूलाई होइन। त्यसैले चाहिँ त्यो सहज चाहिँ होइन कि अब जसरी चाहिँ अब यो के अरे जुन चाहिँ यहाँले चाहिँ कलेजमा पढ्ने कला शिक्षाको बारेमा कुरा गर्नुभयो होइन, त्यो चाहिँ अहिलेसम्म पनि कलेजेसहरूमा चाहिँ यो हाम्रो परम्परागत है, अब जुनमा चाहिँ हामी गौरव गर्छौँ, परम्परागत चाहिँ जुन चाहिँ यो हाम्रो आफ्नै माटोमा चाहिँ के अरे ओरिजिन भएको चिज हो भनेर चाहिँ हामी विश्व सामु चाहिँ त्यसैले चाहिँ हामी गौरव गर्छौँ। तर हाम्रो शिक्षण प्रणालीमा, कला शिक्षण प्रणालीमा अझैसम्म पनि त्यसले चाहिँ पकड बनाउन सकेको छैन है। अब हालसालै चाहिँ केही कलेजहरूमा त्यसको इन्ट्रोडक्सनसम्म चाहिँ भइराखेको छ होइन, तर अब त्यो हुँदै जाला भन्ने हामी चाहिँ आश गरौँ। तर त्यो चाहिँ अहिलेसम्म पनि भएको छैन भने त्यो बेला पनि थिएन। र चाहिँ त्यो एक किसिमले चाहिँ कस्तो थियो भने एकदमै अलग्गै जस्तो कन्टेम्पोरेरी र ट्रेडिसनल भनेर अलग्गै होइन, तर अहिलेको स्थिति चाहिँ अलि त्यस्तो छैन। अहिले चाहिँ कन्टेम्पोरेरी आर्टिस्टहरूले पनि ट्रेडिसनलको मर्म बुझ्छन् र चाहिँ ट्रेडिसनल पनि अब अहिले पहिलाको जस्तो छैन, त्यो पनि धेरै विकसित भएर गइसकेको छ, अलि धेरै चाहिँ खुला भएर गएको छ। हजुर, धन्यवाद। तपाईँसँग अरू यसमा हामी कुराकानी गर्छौँ। सरिताले पनि एकदम अर्को प्रश्न लिएर तम तयार छ, तर छोटो एउटा ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी कुराकानी फेरि गर्छौँ। ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। कुराकानीको बिचमै हामी ब्रेकमा गएका थियौँ। फेरि लेट्स ब्रिङ अल अफ अस ब्याक। मैले ठ्याक्क अहिले यो म्युजियम अफ नेपाल आर्ट्समा यहाँको एउटा पेन्टिङ छ जुन हामीले हेर्दाखेरि इन्कम्प्लिट भएको देखिन्छ पनि। अनि कतै पढेकी थिएँ, त्यो गर्न थालेकै 15 वर्ष भइसक्यो भनेर कि सही हो त्यो कुरा? अवश्य पनि सही हो। कतिपय मेरा पेन्टिङहरू नभए चाहिँ हाम्रो एउटा के छ भने एउटा चित्र चाहिँ तयार भयो, त्यो हामीसँग रहँदैन, गइहाल्छ होइन। अनि मसँग चाहिँ अहिले यहाँले चाहिँ मेरो घरमा हेर्नुभयो भने कतिपय चाहिँ चित्रहरू इन्कम्प्लिट अवस्थामा चाहिँ त्यो मसँग रहिरहेको छ होइन। अब हेर्दाखेरि त्यो कम्प्लिट जस्तो पनि देखिन्छ, तर त्यो इन्कम्प्लिट हो। अनि जुन एउटा गायत्रीको चित्र थियो, यहाँले भन्नुभयो जस्तै त्यो 14-15 वर्ष त भइ नै सक्यो होला बनाएको, सुरु गरेको हो। अनि त्यो मलाई साह्रै चित्त बुझेको चित्र पनि हो है। एक किसिमले चाहिँ त्यो हालेपछि चाहिँ त्यो जाला भन्ने पनि त्यो बेलाको है त्यो बेलाको चाहिँ मेरो एउटा फिलिङ त्यो पनि हो। तर अब अहिले चाहिँ त्यसो होइन। फेरि कुरा के पनि हुन्छ भने चाहिँ कुनै चाहिँ पेन्टिङ, मेरो स्वभाव पनि अलि त्यस्तै भयो। कुनै चिज चाहिँ म सुरु गर्छु होइन, अनि त्यसमा चाहिँ एक किसिमको चाहिँ त्यो आकार आइसकेपछि मेरो मन अलिकति सन्तोष भए जस्तो होइन। अनि त्यसमा चाहिँ अझ धेरै टाइम लगाएर त्यो डिटेल काम गर्नुपर्नेहरू चाहिँ अलिकति त्यसै राखेर फेरि अर्को चाहिँ आइडिया चाहिँ मनमा फुरिसकेपछि यो देवी बनाउँछु, यो देवता बनाउँछु भन्ने आइसकेपछि चाहिँ अनि फेरि अर्को सुरु गर्ने, अनि त्यो चाहिँ सकिएर पनि त्यो गइसक्या हुन्छ। अनि त्यो पहिलाको पेन्टिङ चाहिँ त्यसै रहिरहने, अनि बिचबिचमा फेरि गरिन्छ पनि त्यो होइन। यस्तै कारणले चाहिँ त्यो चित्र चाहिँ बाँकी भइराखेको हो। नत्र चाहिँ फेरि त्यो पेन्टिङ चाहिँ मैले कन्टिन्युसली 15 वर्ष त्यसैमा मात्रै काम गरिराखेँ भने चाहिँ होइन है। अनि यो पेन्टिङलाई चाहिँ हाम्रो म्युजियम अफ नेपाली आर्टको डाइरेक्टर हाम्रो राजन साक्यले साह्रै मन पराएर चाहिँ उहाँले चाहिँ म्युजियमको लागि कलेक्सन गर्नुभएको हो। अब त्यो चित्र अझै सकिएको छैन। अब त्यो चित्र सकाएर चाहिँ अनि ग्यालरीमा चाहिँ म्युजियमको ग्यालरीमा चाहिँ अनि त्यो प्रदर्शित हुन्छ। मैले अलिकति सोध्न पनि खोजिरहेको थिएँ, सायद अलिकति उत्तर तपाईँले पनि त्यसैमा दिनुभयो होला। त्यो आर्टिस्टको आफ्नो चित्रसँगको लगाव हुन्छ या हुन्न? किनभने यो कन्फ्लिक्टिङ कुरा हो। फेरि पेन्टिङ नबेचेसम्म तपाईँहरूले आफ्नो आय आर्जन गर्ने एउटा माध्यम पनि त्यो हुनसक्ला, कमिसन वर्क बाहेक आफ्नै सेल्फ वर्कहरूमा चाहिँ। तर फेरि त्यो बनाउँदै जाँदाखेरि तपाईँले यति धेरै एफोर्ट लगाउनुहुन्छ, त्यो माया त्यस्तो हुन्छ, तपाईँलाई बेच्न गाह्रो हुन्छ कि हुँदैन आफ्नो पेन्टिङ, कि सजिलैसँग बिक्री गर्नु? अब यस्तो छ, अब दुई किसिमको चाहिँ कुराहरू आउँछ। सबै चित्रहरू चाहिँ त्यत्तिकै हुन्छन् भन्ने पनि छैन है। अब कुनै कुनै चाहिँ एकदमै माया लाग्छ। अब जस्तै चाहिँ मेरो शक्ति भन्ने चाहिँ जुन पेन्टिङ थियो, त्यो पेन्टिङ चाहिँ मैले अब 8 वर्ष लगाएर गरेको है। त्यो 8 वर्ष भनेर त्यो पनि बिचमा ग्याप भएको छ। अगाडिको 1 वर्ष पुरा र पछाडिको 1 वर्ष होइन। त्यो 1995 मा सुरु गरेर इनिसियल ड्रइङ सुरु गरेर त्यो 1995 को 1 वर्ष पुरा काम गरेर अनि बिचमा चाहिँ ग्याप भयो। अनि त्यो 2002 मा सकिएको भयो होइन। अनि 2002 मा चाहिँ पुरा 1 वर्ष एकदम टोटल पुरा दिनभरि जस्तो यसरी चाहिँ हिसाब गर्दाखेरि त्यो 2 वर्ष लागेको छ पुरापुर।
होइन। यस्तो पेन्टिङ चाहिँ अब त्यो मलाई साह्रै मन परेको, मेरो चाहिँ एउटा महत्त्वाकांक्षी पेन्टिङ भनौँ होइन, साह्रै मन परेको। त्यो चाहिँ अब बेच्नु पर्दाखेरि चाहिँ चित्त दुख्ने जस्तो त्यस्तो अवस्था नआएको होइन होइन। तर चाहिँ साथसाथै हामीले के पनि सन्तोष गर्नुपर्छ भने चाहिँ त्यो चित्र त्यस्तो दुःख गरेर बनाएको, एकदम गाह्रो, आफूलाई साह्रै मनपर्ने, आफूबाट चाहिँ त्यसलाई चाहिँ छुटाएर दिनु पर्दाखेरि पनि माया लाग्ने जस्तो। तैपनि चाहिँ त्यसमा के सन्तोष छ भने त्यो चाहिँ एउटा जापानको चाहिँ फुकुओका एसियन आर्ट म्युजियम जस्तो चाहिँ एउटा प्रतिष्ठित ग्यालरी म्युजियममा होइन, अब नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर त्यहाँको चाहिँ पर्मानेन्ट कलेक्सनमा बसेको भन्ने चाहिँ मेरो लागि एउटा प्रतिष्ठाको कुरा भयो होइन। त्यसैले चाहिँ यसरी चाहिँ हामीले चाहिँ अब त्यो ब्यालेन्स गरेर चाहिँ चित्त बुझाउनुपर्छ जस्तो लाग्छ। होइन, आर्टिस्टहरूको यो कुरा सुनिसकेपछि मलाई जहिले पनि लाग्ने कि अब त्यो यहाँले भन्नुभएको जस्तो किन्ने मान्छेलाई पनि कति गाह्रो, उहाँको त्यो इमोसन्स, उहाँको त्यो सबै सेन्टिमेन्ट्स, टाइमलाई कसरी पे गर्ने, किनकि यो त प्राइसलेस नै हुन्छ। तपाईँहरूलाई पनि कुन पेन्टिङको कति पारिश्रमिक लिने भन्ने कुरामा चाहिँ अलिकति आफूलाई प्रब्लम भएको जस्तो भान हुन्छ कि हुँदैन? त्यो अवश्य पनि हुन्छ होइन। अब जस्तै भनौँ न, यो जुन मैले अघि चाहिँ उल्लेख गरेको चाहिँ शक्ति भन्ने पेन्टिङ छ होइन, अब त्यो चाहिँ मैले नेपाली बजारमा बेचेको हुँदो हो त मैले त्यहाँको जस्तो चाहिँ प्राइस पाउँदिनँ थिएँ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ मैले बेच्नु पर्दाखेरि अझ चित्त दुख्ने अवस्था हुन्थ्यो होला होइन। तर चाहिँ अब एक त प्रतिष्ठित ठाउँमा बस्ने होइन, अनि अर्को चाहिँ अब इन्टरनेसनल म्युजियममा नै मेरो यो कलेक्सन हुँदाखेरि त्यो एकदमै चाहिँ मेरो लागि राम्रो भयो होइन। अब जापानको फुकुओका एसियन आर्ट म्युजियममा मेरो 3वटा चित्र छ भने रुबिन म्युजियम अफ आर्ट न्युयोर्क अमेरिकामा पनि मेरो एउटा चित्र छ होइन। त्यसैले चाहिँ यो म्युजियमहरूमा चाहिँ मेरो चित्र छ भन्दाखेरिको गौरव गर्ने चाहिँ जुन आनन्द आउँछ नि होइन, त्यसैले चाहिँ त्यो बेच्दाखेरिको चाहिँ चित्त दुखाइभन्दा चाहिँ त्यो ठुलो हुन्छ। हजुर, तपाईँसँगको अर्को एउटा तपाईँको चर्चित पेन्टिङ चाहिँ रजामती, यो पनि तपाईँको एउटा ठुलो इन्सपिरेसन हो। यसको बारेमा हामीले एउटा सानो क्लिप पनि बनाएको छौँ, त्यो क्लिप पनि एकचोटि हेरौँ अनि त्यसमा हामी कुरा गर्छौँ। क्लिप हेरौँ एकचोटि। सो यो पेन्टिङ पनि तपाईँले खुब मतलब भनौँ न तपाईँको यो चर्चित रह्यो र यसमा तपाईँले खुब एफर्ट लगाउनु भयो, यो अलिकति फरक पनि भयो। हजुर, यसको बारेमा केही भनिदिनु। यो चाहिँ राजामती त्यो बेला चाहिँ मसँग एउटा खाली क्यानभास थियो, धेरै ठुलो पनि होइन, सानै पेन्टिङ हो त्यो। त्यो बेला चाहिँ के थियो भने चाहिँ नेपाल भाषाको चाहिँ राजामती चलचित्र बन्ने भन्ने चाहिँ ठुलो हल्लीखल्ली चर्चा चलिराखेको थियो होइन। त्यो बेला म नेपाल भाषाको चाहिँ सन्ध्या टाइम्स भन्ने पत्रिका चाहिँ म नियमित जसो हेर्थेँ। अनि त्यसमा हेर्दाखेरि चाहिँ अब हिरोइनको खोजी भइराखेको छ, अब त्यसको चाहिँ कथावस्तु पनि यस्तो छ उस्तो छ, यसले गर्दैछ उसले गर्दैछ भन्ने चाहिँ त्यसको चर्चा परिचर्चा व्यापक रूपमा चाहिँ त्यो पत्रिकामा चाहिँ चर्चा हुने गर्थ्यो। अनि त्यसमा चाहिँ अनि मलाई चाहिँ के लाग्यो भने चाहिँ म पनि मेरो मनले देखेको मेरो एउटा चाहिँ इमेजिनरी राजामती बनाएर हेरौँ त कस्तो हुन्छ होला भनेर चाहिँ मैले राजामती त्यो उसमा बनाएको हो, त्यो 1995 मा बनाएको चित्र हो। अनि यसमा चाहिँ मैले के गर्न खोजेको छु भने चाहिँ राजामती जुन चाहिँ अब मेरो टोल चाहिँ नरदेवी, अनि नरदेवी भन्दा चाहिँ अलिकति पर इटुम्बाल हो राजामतीको चाहिँ ठाउँ भन्ने चाहिँ त्यसरी भनेको छ भने चाहिँ। अनि एकदमै चर्चित गीत जुन चाहिँ लोकगीत छ राजामती कुमती भन्ने होइन, त्यसमा चाहिँ राजामतीको रूपको वर्णन जुन छ होइन, त्यसैलाई चाहिँ आधार बनाएर त्यो गीतलाई सुनेर मैले राजामती चाहिँ अब जुन चाहिँ त्यो कर्ली हेयरहरू छ अनि गालामा 2टा कोठी छ आदि इत्यादि चाहिँ त्यसमा चाहिँ संयोजन गरेर, अनि त्यसमा चाहिँ मैले त्यो एम्बियन्स पनि कस्तो बनाएको छु भने चाहिँ पछाडि चाहिँ भित्रबाट देखिने सझ्या, अनि त्यो सझ्यालको बाहिरबाट चाहिँ त्यो झुन्ड्याउने चाहिँ खाडलु, अनि बसेको पनि यो सुकुटीमा के अरे सुकुलमा, अनि त्यो अगाडि चाहिँ चकटीमा बसेको, अनि त्यो के अरे अजसला भनिन्छ त्यो गाजल राख्ने वस्तु, अनि त्यो बेला चाहिँ जुन कपाल कोर्ने ठकुचा भन्छ त्यो ठकुचा राख्ने ठकुपिचा आदि इत्यादि सबै। अब यसमा चाहिँ के छ भने आर्टिस्टिक स्किल भन्दा पनि त्यसको ब्याकग्राउन्डलाई तयार गर्नलाई होइन, अब त्यो सजालाई नै भित्रबाट हेर्दाखेरि कस्तो छ त्यसको स्टडी गर्नु पर्यो होइन। अब यो जस्तै चाहिँ गहना राख्ने पिला भन्ने चाहिँ जुन काठको चाहिँ बुट्टेदार बाकस छ होइन, त्यो बाकसहरू अब कहाँ कहाँ पाइन्छ त्यो सबैलाई चाहिँ संयोजन गरेर जहाँ जहाँ पाइने हो त्यहाँ गएर ल्याउन नसक्ने चिज चाहिँ फोटो खिचेर ल्याउन सक्ने चाहिँ अब्जेक्ट्सहरू जुन चाहिँ कुवा खोला चिकौँ खोला टाँप जुन चाहिँ पानीको भाँडाहरू, यिनीहरूलाई चाहिँ मैले अगाडि नै राखेर मलाई चाहिने एङ्गलमा मलाई चाहिने लाइटमा त्यसरी चाहिँ मैले संयोजन गरेर चाहिँ बनाएको हो है। अब यो चित्र यसरी चाहिँ गाह्रोसँग चाहिँ मैले कम्पोज गरेर बनाएको भए पनि यो चित्र म चाहिँ एकजना परम्परागत चित्र कलाकार, म यसले पौवा मात्र बनाउँछ यसले थाङ्का बनाउँछ भन्ने जुन ठप्पा लागेको कारणले चाहिँ, अनि मेरो बजार भनेको पनि ठमेलको चाहिँ थाङ्का पसलहरू नै हो। थाङ्का पसलहरूमा यस्तो सामाजिक जनजीवनको
यो जुन सोसियल सब्जेक्टहरू त्यस्तो पेन्टिङहरू उनीहरूले चाहिँ लिँदैनन् होइन। अनि त्यसैले चाहिँ त्यो पेन्टिङ चाहिँ जुन मैले रेगुलर बेच्ने गरेको चाहिँ पसलहरूले चाहिँ यो एक्सेप्ट नगरिसकेपछि चाहिँ त्यो चित्रलाई चाहिँ मैले बेच्नलाई नै मलाई गाह्रो भइसकेको थियो। अनि जब चाहिँ त्यो पेन्टिङ सन्ध्या टाइम्सकै क्यालेन्डरको रूपमा प्रकाशित भयो अनि सबैजना त्यो पेन्टिङ बनाइदेऊ भन्नेहरू आउन थाले होइन। अब मेरो चाहिँ एउटा के छ भने मैले त्यो राजमतीलाई चाहिँ फेरि दोहोऱ्याएर गरिनँ। मेरो एउटा के छ भने त्यो जुन आफूले बनाएको त्यो चित्रकृति छ त्यसलाई चाहिँ नडोहोऱ्याउने। अब राजमती नै बनाउनु पर्छ भने चाहिँ त्यसलाई चाहिँ अर्कै किसिमले चाहिँ बनाउने होइन। अनि जो चाहिँ कलेक्टरहरू हुनुहुन्छ जसले चाहिँ त्यो पेन्टिङलाई चाहिँ पर्टिकुलर पेन्टिङलाई कलेक्ट गर्नुभएको हुन्छ उहाँहरूले चाहिँ गौरव गर्न सकुन् कि मसँग फलाना एउटा छ, योसँग उसँग फलानासँग नभएको मसँग एउटै यो मात्र छ भनेर यसरी गौरव गर्न सकुन् भन्ने यो पनि मेरो चाहिँ विशेष चाहिँ विचार हो। उदयजी सोध्नुपर्ने यति धेरै प्रश्न थिए तर समय एकदम छोटो। आई थिङ्क अरू कुराहरू हामीले अफलाइन सोध्नुपर्छ। तर जाँदा जाँदै यहाँले भन्नुभयो शिक्षा प्रणाली पनि चेन्ज भएको छैन भनेर। अब यस्तो आफ्नो एक्सपर्टिज भइसकेपछि आउने इमर्जिङ आर्टिस्टहरूलाई शिक्षा प्रणालीमै केही गर्न सकिन्छ कि भन्ने एउटा र छोटकरीमा चाहिँ पहिला आफू स्टुडेन्ट हुँदा र अहिलेसम्म आइपुग्दाखेरि नेपाली आर्टिस्टहरूको कन्डिसन के अलिकति राम्रो भएको हो भन्ने प्रश्नका साथ हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। अवश्य पनि अब के अरे शिक्षा प्रणालीमा चाहिँ हुँदै नभएको होइन, यसको सुरुवात भइसकेको छ भनेर भनी मैले है। अब यसको चाहिँ जुन पाठ्यक्रम छ होइन करिकुलम चाहिँ हामी तीनजना मिलेर यो त्रिभुवन युनिभर्सिटीको ललित कला विभाग को लागि चाहिँ हामीले चाहिँ मैले लोक चित्रकार र दीपक जोशी उहाँ बितिसक्नु भएको छ। हामी तीनजनाको टिमले चाहिँ यो बिएफए फोर्थ इयरको लागि चाहिँ हामीले चाहिँ करिकुलम बनाएका छौँ होइन। अब त्यही करिकुलम अनुसार चाहिँ सृजना कलेज अफ आर्ट होइन उहाँहरूले चाहिँ यसलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ होइन। अब यो भर्खर सुरु भएको कारणले चाहिँ अब स्टुडेन्टहरूको पनि कमी हुने अब यावत चाहिँ समस्याहरू चाहिँ नभएको होइन छ होइन। त्यसैले चाहिँ यो चाहिँ दिनबदिन चाहिँ यसको प्रगति चाहिँ हुन्छ र यसले चाहिँ राम्रो चाहिँ गति लिएला भन्ने चाहिँ हाम्रो आशा छ होइन। अनि अवश्य पनि मैले पढ्दाखेरि चाहिँ जुन अवस्था थियो त्योभन्दा चाहिँ निकै राम्रो चाहिँ यो भनौँ न शिक्षण उसमा चाहिँ क्षेत्रमा चाहिँ यो कला शिक्षणमा चाहिँ धेरै चाहिँ विकास भइसकेको छ होइन। अब अहिले त भनौँ उ बेला चाहिँ कलाकारहरूको सङ्ख्या पनि स्टुडेन्टहरूको सङ्ख्या पनि थोरै हुन्थ्यो भने चाहिँ अब अहिले धेरै छ र गुणवत्ता जुन क्वालिटी पनि धेरै नै चाहिँ विकसित भइसकेको जस्तो चाहिँ मैले महसुस गरेको छु। हजुर उदयजी आज आएर हामीसँग यति रमाइलो कुराकानी गरिदिनु भयो र विशेष गरी आज इन्टरनेसनल आर्टिस्ट डे वर्ल्ड इन्टरनेसनल आर्टिस्ट डेमा यहाँलाई शुभकामना। उदयजीको अहिले पनि चित्रकला प्रदर्शनी चाहिँ म्युजियम अफ नेपाली आर्ट्स ठमेलमा भइरहेको छ। त्यहाँ यहाँहरू जान सक्नुहुन्छ हेर्न लागि। र म के अनुरोध गर्छु भने नेपाली पौवा जुन चाहिँ हाम्रो विशेष एउटा आर्ट फर्म हो त्यसलाई अझ बुझ्न जानलाई चाहिँ त्यहाँ गएर उहाँको एक्जिबिसन हेर्नुहोस्। र हामी चाहिँ अब उदयजीलाई धन्यवाद भन्छौँ र वी आर गोइङ फर अ सर्ट ब्रेक। यो ब्रेक पछि र अतिथिको सेसन पछि फेरि पनि हामी हाम्रो डेस्कमा आइपुगिसकेका छौँ। वायानेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा अशेष र सरिता। अब आजको दिन हामीले अलिकति इतिहासलाई निहालेर पनि हेऱ्यौँ। आजको दिन इतिहासमा के भएको थियो त? वाट ह्यापन्ड टुडे इन हिस्ट्री? आजको दिन सहित इतिहासमा मलाई कुरा गर्दा रमाइलो पनि किन लाग्यो भने धेरै पछि हामीले नेपाली इतिहासको पनि कुरा गर्न मौका पायौँ। नेपालको आजकै दिन 2065मा चाहिँ नेपाल सम्वत जुन चाहिँ हामीले क्यालेन्डर नेपाल सम्वत भनेर फलो गर्छौँ त्यसलाई पनि राष्ट्रिय मान्यता दिएको धेरै भएको रहेछ। राष्ट्रिय मान्यता दिएको नत्र पहिलेदेखि हुन त क्यालेन्डर त प्रचलनमा थियो नै होइन। तर राष्ट्रिय मान्यता चाहिँ आजकै दिन 2065मा दिएको रहेछ सरिता। ल अब यो हिस्ट्रीको भागमा अलिकति पढेर पनि सुनाउँछु आशिष तिमीलाई। यसभन्दा अगाडि 2056 सालमा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई त्यतिखेरका प्रधानमन्त्रीले शङ्खधर साखवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। र मैले यो जोडेको चाहिँ किनभने शङ्खधर साखवाले लिच्छवीकालीन राजा रागदेवको समयमा चाहिँ गरिब जनताको ऋण मोचन गर्नको लागि भनेर नेपाल सम्वत सुरुवात गरेका थिए।
उनलाई चाहिँ राष्ट्र विभूतिको रूपमा पनि मानिन्छ र यो चाहिँ सबैभन्दा राम्रो कुरा आशिष विश्वमै पहिलो सम्बत हो जसले चाहिँ आफ्नो देश हुन्छ नि नेपाल सम्बत भनेर चिनिने आफ्नो देशको नाम राखेर चिनिएको सम्बत चाहिँ यो चाहिँ विश्वमै पहिलो कुरा पनि हो यो कुरै गर्दा पनि एउटा गौरवको कुरा चाहिँ पक्कै पनि हो र यो हामीले धेरैसँग चाहिँ धेरैजनालाई हामीलाई थाहा हुँदैन तर बिस्तारै यसमा पनि हामीलाई ध्यान पुर्याउनु जरुरी छ किनभने विक्रम सम्बत भने जस्तै हाम्रो भनौँ न एक किसिमले प्रभावित हाम्रो सम्बत भयो 80 भनेर जुन हामीले चाहिँ इस्यु सम्बत यो पनि अर्को प्रभावित सम्बत भने हाम्रो मौलिक रूपमा हाम्रो क्यालेन्डर भने चाहिँ नेपाल सम्बत यही नै हो त्यसको पनि हामीले अलिकति मनन गर्न चाहिँ जरुरी जस्तो लाग्छ मलाई र हिस्ट्रीको कुरा गर्दाखेरि मैले जहिले पनि भन्छु अलिकति नस्टाल्जिक बनाउँछ हामीलाई विगतमा लान्छ कहिलेकाहीँ फुटेजेसहरू पनि हेर्छौँ हामीले हेरेका सुनेका फुटेजेसहरू पनि हेर्छौँ अथवा आफ्नै समयकालमा पनि स्टुडेन्ट लाइफमा पुगिन्छ कहिले मलाई रमाइलो लाग्छ यो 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 सेक्सन त्यस्तै गरेर आज चाहिँ कसको जन्मदिन रहेछ आशिष त्यही त हामीले यो दिन प्रतिदिन चर्चित कलाकारहरू अभिनेताहरू र मिडियामा आइरहने मानिसहरू सबैजनाले चिनिरा जानिराहरूको जन्मदिनको पनि कुरा गर्छौँ आज पनि दुईजना एकदम कन्ट्रास्ट आफ्नो आफ्नो एराको छुट्टा छुट्टै एकजना अहिले कि एकदमै चर्चित हुनुहुन्छ केटी पेरी उहाँ चाहिँ विशेष गरी आफ्नो गाना र पछिल्लो समय अमेरिकन आइडलको जजको रूपमा पनि उहाँ एकदमै चर्चित हुनुहुन्छ भनी चाहिँ अर्को चाहिँ आज फेरि इन्टरनेसनल आर्टिस्ट डे नै पारेर पाब्लो पिकासो स्पेनिस चाहिँ पेन्टर र पिकासो भन्ने बित्तिकै हामीले पेन्टिङ बुझ्ने नबुझ्ने सबैजनाले पेन्टिङ भन्ने बित्तिकै पिकासो जस्तो भनेर भन्ने चलन पनि छ यो दुवैजनाको जन्मदिन एकै दिन परेको छ सही अनि फेरि कस्तो रमाइलो कुरा मैले तिमीलाई अघि पनि भन्दै थिएँ आज विश्व कलाकार दिवस भनेर नै मनाइएको जस्तो उहाँहरूको जन्मदिन चाहिँ यही दिनलाई मानेको त्यही भएर मानिएको हो कि जस्तो पनि लाग्दो रहेछ आज अतिथि पनि हामीले चित्रकार नै लिएर आएका पनि थियौँ ठ्याक्क पिकासोको जन्मदिन पनि रहेछ र केटी पेरीको कुरा गर्नु पर्दाखेरि अब हामी त उहाँहरूकै गीत सङ्गीत पनि सुन्यौँ पनि कति नै अनि उहाँले अहिले फेरि उहाँहरूको कस्तो हुँदो रहेछ पनि आशिष यसरी एकदम चर्चित भइसकेपछि उहाँहरूले के खानुभयो के लाउनुभयो के गर्नुभयो भन्ने कुरा पनि समाचार बन्छ नै त्यस्तै उहाँले अहिले को डेट गरिराख्नु भएको छ त भन्ने पनि एकदम सबैको चर्चाको विषय पनि छ अर्लान्डो ब्लुम अहिले उहाँले पाइरेट्स अफ द क्यारिबियनका एक्टरलाई डेट गरिराख्नु भएको छ र पपुलर हुँदाखेरि फेरि कसको चाहिँ मोल कति भन्ने कुरा पनि जहिले पनि हुन्छ को चाहिँ वर्थ कति भयो अरे गुगलमा कसैको नाम टाइप गर्ने बित्तिकै वर्थ 80 भनेर आउँछ हुन त मैले त्यो कहिले पनि बुझ्दिनँ आशिष कसरी को मान्छे कति वर्थ भनेर थाहा हुन्छ आजकल यो नयाँ प्रचलन आएको छ अनि अब युट्युबमै हामी जाँदाखेरि पनि यो मान्छेको कार के हो घर के हो उहाँको प्रेमी प्रेमिका को हुन् उहाँको हस्बेन्ड को हो उहाँले कति कमाउनुहुन्छ भन्ने पनि आजकल यी कुराहरू चाहिँ युट्युबहरूमा इन्टरनेटमा चाहिँ आउन थालेको छ नाम टाइप गर्ने बित्तिकै हाउ मच इज वर्थ भन्ने कुराहरू यसलाई कमर्सियलिजममा लिउँ किनभने अब वर्थ चाहिँ अब कमर्सियली भ्याल्यु भनौँ न उहाँले कति रेकर्ड्स बेच्नुभयो अथवा पाब्लो पिकासोकै कुरा गर्दाखेरि उहाँको पेन्टिङहरू कतिमा बिक्री भयो यसले चाहिँ एक किसिमले वर्थ भ्याल्यु दिने काम पनि होला र फेरि पनि अब केटी पेरी पछि पाब्लो पिकासोको अलिकति कुरा गर्नु पर्दाखेरि धेरै जस्तो आर्टिस्टहरूमा फलो गर्ने आर्टलाई फलो गर्नेहरूको चाहिँ एउटा सायद ड्रिमै होला कि पाब्लो पिकासोको पेन्टिङलाई रियल लाइफमा हेर्ने अब उहाँको पेन्टिङ ओन त गर्न सकिँदैन त्यो सपनामा पनि सोच्न सकिँदैन होला तर हेर्ने र यसलाई बुझ्ने निहाल्ने चाहिँ धेरैजनाको पक्कै पनि पेन्टिङबारे इन्ट्रेस्ट लिने मान्छेको चाहिँ एउटा ठुलो धोको हुन्छ पेन्टिङै ओन गर्न नसके पनि स्क्रिबल उहाँले यसो गरेर फाल्नुभएका स्क्रिबल्सहरू चाहिँ ओन गर्न सकिन्छ होला तर त्यो पनि आई हेभ नो क्लु त्यो पनि अलिकति गाह्रै छ सहिता किनभने उहाँको स्क्रिबल गरेको उहाँको जुन रफ स्केचेसहरू पनि असाध्यै धेरै रेयर छ इनफ्याक्ट पेन्टिङ भन्दा रेयर चाहिँ उहाँको प्री वर्क्सहरू चाहिँ भनिन्छ र भर्खरै उहाँको एउटा पेन्टिङ चाहिँ झन्डै $110 मिलियन भन्दा बढी मा चाहिँ ब्रिटेनमा अक्सन भएको थियो भनेपछि त उहाँको भ्याल्यु इज वान अफ द हाइएस्ट इन द वर्ल्ड नै भन्नुपर्छ देयर इज नो डाउट अबाउट इट ठ्याक्क तिमीले अमाउन्टको कुरा पनि गर्यो त्यस्तै गरेर भर्खरै हामीले कुरा गरेको केटी पेरीको पनि $125 मिलियन वर्थ छ अरे जुन कुरा मैले फेरि पनि भने मैले बुझ्दिनँ हुन त केही कुरा नभए पनि हामी मानव प्राणी भइसकेपछि हामी सबै प्राइसलेस र वर्थ एकदम वर्थ छ सबैजनाको भन्दै एउटा छोटो ब्रेक लिने हो आशिष ब्रेक लिउँ किनभने ब्रेक पछि हामी एकदम रमाइलो
स्पोर्ट्स रिलेटेड कुरा गर्दैछौँ, एकदम इन्ट्रेस्टिङ कुरा छ। एउटा सानो छोटो ब्रेक लिइहालौँ। ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। अहिले स्पोर्ट्सले यतिको माहौल तताएको छ, चाहे त्यो फुटबल होस् या वर्ल्ड कप क्रिकेट। यसले चाहिँ अहिले मैले चिने जानेका जति सबैजनाले, अझ हिजो त आई थिङ्क ब्याक टु ब्याक क्रिकेट, त्यसपछि फुटबल थियो क्यारे। आशिष के छ अपडेट्सहरू? पहिलो कुरा त म नेपाली टोलीबाटै सुरु गर्छु र फुटबलबाट सुरु गर्छु। एएफसी अन्डर 13 को एसियन कप छनौट चाहिँ आज नेपालले इरानसँग खेल्दैछ र यो चाहिँ अन्डर 23 को टुर्नामेन्ट हो र नेपाली अन्डर 23 टोलीले चाहिँ इरानसँग खेल्दैछ भनी अब यो चाहिँ जुन एसियन कपहरू हो यसको टुर्नामेन्ट्स हो सहित यो नेपालको म्याच भएको भएर मैले मेन्सन गरेको। र फेरि पनि हामीले कुरा गर्दै गरेका छौँ कि अन्डर 19, अन्डर 20, अन्डर 23 यो फर्मेटहरूमा खेलेर चाहिँ बिस्तारै हाम्रो खेलाडीहरूलाई पनि भनौँ न सिनियर लेभलमा आउनलाई चाहिँ सजिलो पनि हुन्छ र यसको लागि नेपालको म्याच भनेपछि जहिले पनि इन्ट्रेस्टिङ छ, फलो गर्न पर्ने नै कुरा हुन्छ नेपालको पर्सपेक्टिभबाट चाहिँ। र यो छनौटको खेल खेल्नको लागि नेपाली टोली मङ्गलबार नै ताजिकिस्तान गएको पनि थियो। फेरि पनि यसरी इन्टरनेसनल खेलहरूमा अहिले नेपाली टोलीले राम्रो खेल्दै अगाडि बढिरहेको पनि छ। नेपालको टोलीलाई धेरै धेरै शुभकामना। र फुटबल सँगसँगै अब अर्को कुरा फुटबल कन्टिन्यू गर्दा बिचमा एउटा छोटो हामीले जोडी के हालौँ भने अघि सरिताले पनि भन्यो अहिले अन्डर T20 वर्ल्ड कप क्रिकेट चाहिँ यो चाहिँ चलिरहेको छ र हिजो अब यसको दुईटा म्याच भएको थियो। फर्स्ट म्याच बङ्गलादेश र श्रीलङ्का र सेकेन्ड म्याच चाहिँ इन्डिया पाकिस्तान, दुईटै चारवटै एसियन कन्ट्रिजहरूको म्याच थियो। फर्स्ट म्याचमा श्रीलङ्काले बङ्गलादेशलाई भनौँ न झन्डै क्लोज म्याच हरायो भने इन्डिया पाकिस्तान चाहिँ इन्ट्रेस्टिङ भयो। इन्डिया पाकिस्तान भन्ने बित्तिकै क्रिकेट म्याच चाहिँ सायद संसारमै सबभन्दा बढी फलो हुने, हेरिने र प्यासनेटली हेरिने क्रिकेट मध्ये हो। तिमीले कसलाई हेरिरहेको थियौ? के तिम्रो सपोर्ट केही थियो? मैले यस्तो हिजोको गेम चाहिँ अनेस्टली अवश्य हेर्न नै परेन। यति अपडेट्स फेसबुकदेखि लिएर सोसियल मिडियादेखि लिएर कसैसँग कुरा गर्दा यति अपडेट्स भयो कि अपडेटेड चाहिँ म मजाले छु। हिजोको गेमले त गेम खेल्ने मात्र नभएर अझ झन् हिस्ट्री नै पनि क्रिएट गर्यो भन्ने कुराकानी पनि सुनेकी थिएँ। तिमी यसमा अलिकति खेल प्रेमी क्रिकेट लभर के छ त यसमा खास चाहिँ त्यस्तो हिस्ट्री के क्रिएट भएछ हिजो? हिस्ट्री नै के क्रिएट भयो भने सरिता, पहिलो कुरा त म पाकिस्तानलाई सपोर्ट गर्ने, मैले समीरलाई पनि अस्ति भनेको थिएँ। समीरले हुन त भारतीय टोली यसपालि एकदमै बलियो छ र प्रबल दावेदार हो यो T20 वर्ल्ड कपको यसपालिको भन्दै चाहिँ मैले चाहिँ के भनेको थिएँ नि होइन, पाकिस्तान चाहिँ अलवेज अंडरडॉग, पाकिस्तानी टिमले चाहिँ राम्रो खेल्यो भने अन देयर डे दे क्यान डिफिट एनीवन भनेको थियो। हिजो पनि त्यस्तै भयो र हिजो चाहिँ एकदम बहुप्रतिष्ठित यो विन थियो किनभने अहिलेसम्म कुनै पनि विश्व कप क्रिकेट प्रतियोगितामा चाहे त्यो T20 होस् या वान डेमा चाहिँ पाकिस्तानले भारतलाई जितेको थिएन हरेक म्याचेसहरूमा। सो अरू टुर्नामेन्टमा पाकिस्तानले इन्डियालाई हराए पनि वर्ल्ड कपको म्याचेसहरूमा चाहिँ इन्डियाले जहिले पनि जित्थ्यो हैन। र हिजो चाहिँ इन्डियाले फेरि पनि जित्छ भन्ने जस्तो पक्कापक्की भइरहेको थियो। तर 152 रन चाहिँ विदाउट इभन कुनै पनि विकेटको नोक्सान बिना पाकिस्तानले 10 विकेट भनेको अब क्रिकेटमा द्याट्स द बेस्ट यु क्यान विन बाई ब्याटिङ हैन। एउटा विकेट पनि नजुबाएर दुईटै ब्याट्सम्यानले राम्रोसित ब्याटिङ गरेर चाहिँ जित्दाखेरि चाहिँ भारतीय क्रिकेट समर्थकहरूको लागि ठुलो एउटा धक्का भयो र उहाँहरूको एउटा सुरुमै एउटा मनोबल क्राइसिस भनौँ न त्यो चाहिँ हुन गएको थियो। त्यही भएर सायद हल्लाखल्ला पनि त्यही भएर भएको। ठिकै छ, हिजोको गेम खेल एकदमै रोमाञ्चित पनि थियो र आशिषले भनेको जस्तै हुन त आजसम्म यस्तो भएको थिएन भने पनि खेलमा के हुन्छ भन्ने कुरा चाहिँ रिजल्ट आएपछि मात्रै थाहा हुँदो रहेछ। र T20 कै कुरा गर्नु पर्दाखेरि सधैँ जस्तो दैनिक दुईटा गेम भएको थियो भने आज साँझ चाहिँ एउटा मात्रै खेल हुँदैछ र अफगानिस्तान र स्कटल्यान्डले एक अर्का बीच प्रतिस्पर्धा गर्दैछन्। यो चाहिँ नेपाली टाइम राति 7:45 हुन्छ। फेरि पनि यहाँहरूको यदि मिल्छ भने हेर्नुहोला। र यो सँगसँगै हिजो क्रिकेटपछि फेरि फुटबलका समर्थकहरूको लागि पनि दुईटा एकदमै इम्पोर्टेन्ट म्याचेसहरू थियो। एउटा चाहिँ एल क्लासिको भनिन्छ, दुवै स्पेनिस जायन्ट्सहरू रियल मैड्रिड र बार्सिलोना
को म्याच थियो भने चाहिँ उता फेरि इङ्ग्लिस प्रिमियर लिगमा पनि म्यान्चेस्टर युनाइटेड र लिभरपुलको गेम थियो। म म्यान्चेस्टर र लिभरपुलको गेमबाट सुरु गर्छु। यसमा चाहिँ के भयो भने लिभरपुलले म्यान्चेस्टर युनाइटेड जुन चाहिँ अहिले एकदम चर्चामा आएको टिम हो 5 गोल हान्थ्यो र भनौँ न त्यही भयो कि यति ठुलो भनेको टिमले चाहिँ 5 गोल खानु भनेको यो चाहिँ साह्रै नै चिन्ताको विषय। यो त कस्तो भने जति नै फुटबल बुझ्दिन भन्नेलाई पनि 5-0 को अन्तर भनेको त एकदम ठुलो अन्तर र तिमीले भनेको जस्तो यति ठुला यति नाम चलेका टिमहरूको लागि यो चाहिँ यो स्कोर हेर्दैखेरि अलिकति भन्ने खालको चाहिँ भएको छ कि यो 5-0 को अन्तर भनेको त यो के खेले त भन्ने जस्तो खालको क्वेसन चाहिँ पक्कै पनि आएको छ आशिष। त्यही त अब फेरि कस्तो भयो भने म्यान्चेस्टर युनाइटेड यति धेरै अहिले रोनाल्डो पनि त्यहीँ गएका छन्, यति भयो कि भनौँ न कोचलाई नै चाहिँ अहिले हटाउनु पर्छ भन्ने कुरा पनि यो निक्ल्यो। भन्दाखेरि यसले चाहिँ खेलाडी सँगसँगै कहिलेकाहीँ कोचलाई पनि एउटा एकदमै ठुलो प्रेसर पर्न जान्छ र यो भनौँ न के मोहम्मद सलाहले 3 गोल हाने, त्यो पनि एउटा ह्याट्रिक आफ्नोमा पहिलोचोटि ह्याट्रिक भयो उहाँको भनी 5 गोल खानु भनेको चाहिँ पक्कै पनि म्यान्चेस्टर युनाइटेडको राम्रो र असस यो गेम यति पपुलर र मान्छे यति हाइली वाच रहेछ कि अहिले नेपाली सामाजिक सञ्जाल ट्विटरमा पनि नेपालीहरूको यति धेरै इन्भल्भमेन्ट र कोचलाई चाहिँ हटाउनु पर्छ भन्ने कुरामा नेपालीहरूको इन्भल्भमेन्ट देखेरै म पनि वाउ कति इन्फ्लुएन्स रहेछौँ हामी यो गेमले भन्ने चाहिँ भान भयो कि मलाई पनि। त्यही त त्यस्तै गरी एल क्लासिकोमा पनि रियल मैड्रिड र बार्सिलोनाको गेममा पनि 2-1 को अन्तरले चाहिँ रियल मैड्रिडले जित हासिल पारेको छ। यो पनि इन्ट्रेस्टिङ गेम रह्यो र जहिले पनि स्पेनिस दुईटा ठुलो क्लब उहाँहरू भिडन्त हुँदाखेरि यसलाई एल क्लासिको भनिन्छ र यसमा पनि रियल मैड्रिडले जित्यो। बार्सिलोना पनि अहिले अलिकति अवस्था उहाँहरूको नाजुकै अवस्थामा गइरहनु भएको छ। अब यसको साथसाथै अब हाम्रो आज यति रमाइलो कुराकानी भयो, वर्ल्ड इन्टरनेसनल आर्टिस्ट डे पनि हामीले कुराकानी गऱ्यौँ, फुटबलको पनि कुरा गऱ्यौँ। म त एकदमै हर्षित छु पाकिस्तानको जितमा। सरिता अब हेर्दैछौँ हर्ष देखिएको पनि छ अशेष। र जाँदा जहिले पनि हामीले एउटा कोटेसन भन्ने गर्थ्यौँ, आजको कोटेसन चाहिँ यी दुइटै क्रिकेटमा र फुटबलमा जसले हार बिहोर्नु परेको थियो उहाँहरूको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो पनि लाग्यो। म एकचोटि कोटेसन पढ्नु है, हुन त हामी स्क्रिनमा पनि राख्छौँ यहाँहरूको लागि। बी थ्याङ्कफुल फर द हार्ड टाइम्स फर दे हेभ मेड यु। यो चाहिँ एकदम पपुलर कलाकार लियोनार्डो डिकार्पियोले भन्नुभएको हो। फेरि एकचोटि बी थ्याङ्कफुल फर द हार्ड टाइम्स फर दे हेभ मेड यु। हुन त हार बिहोरेर यो भन्न त अलिकति मिल्दैन होला, अवश्य मिल्छ होइन। अब हार पछिको हार्ड टाइमले पनि तपाईँलाई तयार पार्छ कि हारलाई कसरी लिने र भनौँ न हामीले भन्छौँ नि हारेपछि नै जित्न सिकिन्छ भन्ने किसिमले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र भनौँ न खेल हो, हारजित हुँदै गर्छ, तर जितेको भनेको रमाइलो अर्कै छ, हारेको भनेको फेरि हार्ने मान्छेलाई सोध्न पर्छ कि हारको पीडा के हो। जीवन भनेकै एउटा खेल हो, हार जितको खेल हो, सधैँ एउटै हुन्छ भन्ने छैन। र फेरि पनि मेरो सानो हुँदाखेरि मेरो हजुरबुवाले नै भन्छन्थ्यो कि असफलता नै सफलताको सिँढी हो अरे। तपाईँ असफल भएर मात्रै कसरी सफल हुने भनेर सिक्नुहुन्छ अरे। भनेपछि जसले गेम हारिन्छ त्यतिखेर यो सोच्दाखेरि चाहिँ असफलता नै सफलताको सिँढी हो भनेपछि नेक्स्ट टाइम जितिन्छ क्या आशिष। कति खुसी हुने होला इन्डियन सरिताले यसो भन्यो भनेर होला। यति भन्दै अब हामी चाहिँ यहाँहरूसँग बिदा माग्छौँ। भोलि फेरि हामी दिस मर्निङ लाइभ लिएर आइहाल्छौँ। यहाँहरूको दिन शुभ रहोस्। टेक केयर अफ योर सेल्फ। विल सी टुमोरो। थ्याङ्क यू सो मच।